के छ भने एक त पहिलो कुरो सिधै भन्नुपर्दाखेरि टेक्नोलोजीमा हामीहरू त्यो ठाउँबाट आएको र त्यो बेलादेखि आएको जुन बेला रिल चल्थ्यो। हजुर हजुर। अनि रिलबाट सिडीमा आयौँ, अनि सिडीबाट अब अहिले आएर डिजिटल मोडमा आइपुगेको छौँ। अनि रिलबाट सिडीमा आउनको लागि त्यहाँ पनि चेन्जेस नै थियो। एकदम। सिडीबाट डिजिटलमा आउनुको लागि त्यहाँ पनि चेन्जेस नै थियो। अब गीत प्रस्तुतिको स्टेज नै फरक भयो अब त। हजुर एकदम है। पहिला स्टेज रङ्गमञ्च मात्रै चाहिँ ठाउँ थियो भने पछि स्पिकरहरू र मान्छेहरूले सुन्ने तौर तरिका, ठाउँ, शैली फरक भयो। अब के छ भन्दाखेरि युट्युबको जमाना छ। र पहिलो कुरो चाहिँ हामीहरू युट्युबमा प्रस्तुत हुने कुरोहरूमा हामीहरू बानी हाल्दैछौँ, पहिलो कुरा। अब सुरु हुँदैछ। हजुर। दोस्रो कुरो हामीहरू फुल टाइम म्युजिकमा छैनौँ। हजुर। हाम्रो मुख्य फुल टाइम सेवकाई भनेको बालबालिकाहरूको बिचमा शिक्षकहरूलाई तालिम दिने, बाल सङ्गतिको किताबहरू छाप्ने, लेख्ने, डेभलप गर्ने करिकुलमहरू पास्टर अगुवाहरूसँग हामी त यति पुरानो यो त्यो यताउता मान्छेले हाम्रो यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यस्तो सुन्नुपर्छ, उस्तो सुन्नुपर्छ भन्ने भावनामा हामीहरू डुबेर होइन त्यसैको पछाडि चाहिँ हामीहरू दौड्यौँ भने चाहिँ त्यो चाहिँ हामी आफ्नो स्तुति प्रशंसा खोजिरहेको छौँ। त्यहाँ परमेश्वरलाई चाहिँ पन्छाइरहेको छ। जेस हामीले चाहिँ आशिषको रूपमा यदि कसैले हामीले प्रस्तुत गर्न सक्छौँ, हामीले बजाएको, हामीले गाएको कुराहरूबाट मानिसहरूमा एउटा प्रभुमा नजिक हुने एउटा माध्यम बन्छ भने चाहिँ हामीले त्यसलाई गर्नु पऱ्यो होइन त। हामीले त्यो चाहिँ गर्नु पऱ्यो। आउने दिनमा हजुरहरूले अझै पनि यदि मिडियाको बिचमा यदि जतिसक्दो धेरै मानिसले हजुरहरूको भिडियोलाई, हजुरहरूले गर्नुभएको कुनै पनि आशिषमय कार्यक्रमलाई चाहिँ हेऱ्यो भने चाहिँ साँच्चै नै हजुरहरू पनि त्यसको निम्ति तयारी हुन्छ। हो, डेफिनेटली। तर मान्छेले त्यसलाई कस्तो प्रकारले प्रस्तुत गर्दैछ, साँच्चीकै आफ्नो प्रेज खोजीको पछि मान्छे छ कि साँच्चीकै प्रभुको प्रेजको लागि त्यो मान्छे छ भन्ने कुरो त मान्छेले बताउँदैन पनि र आम मान्छेले त्यो देख्दैन पनि होइन। किनभने यो फिल गर्ने कुरा हो नि त। अनि यो कुरो चाहिँ कहिले हामीहरू थाहा पाउँछौँ भने हामी प्रभुको सेवकाइमा निरन्तर रूपमा लङ रनमा, चाहे दुःखमा, चाहे सुखमा, चाहे घटीमा, चाहे कमीमा कति जाँदैछौँ, कसरी जाँदैछ र हाम्रो जीवन प्रस्तुतिहरूको गवाईहरू कस्तो कस्तो बन्दैछ, हजुर त्यस कुराले लेखिन्छ त्यसो है। त्यही कारणले गर्दाखेरि एउटा मान्छेले गीत गाए, गिटार गाए, आजै म उसलाई जस्तो गर्नु पनि मिल्दैन, गर्नु पनि सक्दिनँ। तर त्यो मान्छे चाहिँ प्रभुको सेवकाइमा कहिलेसम्म टिक्छ, कस्तो कस्तो अवस्थामा टिक्छ, कस्तो कस्तो धरातलमा ऊ उभिन सक्छ प्रभुको निम्ति, त्यहाँ चाहिँ ऊ निखारिन्छ र त्यहाँ चाहिँ ऊ चाहिँ प्रष्ट रूपले चाहिँ मलाई लाग्छ परमेश्वरले धेरै कुराहरूबाट हामीलाई हाम्रो लागि भलाइ गर्नुभएको छ। र आराधना गर्नु यो के अरे विभिन्न कुराहरूद्वारा होइन, अनलाइन लाइभ सेसन्सहरू, लाइभ वर्सिप सेसन्सहरू, फेसबुक लाइभहरू, जुम मार्फत यसरी हामीले आराधना गर्न पाइरहेका छौँ होइन। त्यो प्रकारले हामीले आराधना बारेमा सिकाइ पनि राख्न पाएका छौँ। त्यो प्रकारले हामीले म्युजिकली आराधना प्रेजेन्ट वर्सिप कार्यक्रमहरू पनि गर्न पाइरहेका छौँ र गरिरहेका छौँ। अनि यो रोकिएको छैन है। अनि यसरी यसको उपयोग भइरहेको छ। अनि कुनै पनि कुराले चाहिँ परमेश्वरको महिमा र परमेश्वरको कामको लागि चाहिँ अनि हाम्रो यो जसरी सेवाका हामी गर्छौँ, हामीले गर्ने हरेक क्रियाकलापमा धेरैजना यसरी आफ्नो आर्थिक कमाइहरू गर्ने कुनै पनि एउटा बाटो नहुनसक्छ, जसले चाहिँ पुरै समय चाहिँ प्रभुमा यसरी तयारी रहेको हुन्छ। त्यस्ता व्यक्तिहरूले चाहिँ कसरी आउने दिनमा उहाँहरूले गर्न सक्नुहुन्छ? कतिजना त एकदम अभाव परिरहेको हुन्छ, उहाँहरूलाई तपाईँले के भन्न चाहन्छ? अब धेरै अभाव परेको जस्तै तपाईँले यो भन्नुभयो है। जस्तै उदाहरणको लागि अब धेरै सिङ्गरहरू हुन्छ वा धेरै म्युजिसियन्सहरू हुन्छ, क्रिस्चियन म्युजिसियन्सहरू जसको चाहिँ अब अरू उसको काम छैन, सङ्गीतमै ऊ लाग्नुहुन्छ, त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ पारिश्रमिक यानि कि उहाँहरूलाई बोलाइसकेपछि अनि त्यसपछि त्यो दिनुपर्छ, उहाँहरूको डिमान्ड पनि हुन्छ। अनि त्यसपछि अब एकदमै अभावमा, अनि त्यसपछि खाना लाउन नै के भन्छ घटी कमी गरेर नै सेवकाई गर भन्ने त अब त्यो अलिकति गाह्रै हुन्छ, गाह्रो नै कुरा हो। अब त्यसो त्यो अनुसारले अब काम गर्दै सेवकाई गर्दै त्यसलाई ब्यालेन्स वेमा लान चाहिँ एकदमै जरुरी। यो म किन पनि भनिरहेछु भने मैले तपाईँलाई अघि नै तपाईँहरूलाई यस मिडियामा मैले अघि नै अनुरोध गरिसकेँ कि हामी चाहिँ लगभग 80% हामीहरू
बालबालिकाहरूको क्षेत्रमा सेवकाइमा छौँ हजुर होइन। त्यही कारणले गर्दाखेरि हामीहरूले हेप्जिबाको थ्रुबाट गरेको कतिवटा लाइभ कार्यक्रमहरू कतिवटा चिजमा डिमान्ड गर्नु पर्दैन, किनभने हामीलाई चाहिँ सपोर्ट चाहिँ भिन्दै कुराहरूबाट चाहिँ मिलिरहेको छ। र धेरैजना दाजुभाइ साथीभाइहरू हुनुहुन्छ जसले चाहिँ सेकुलर गर्नुहुन्न, म चाहिँ ख्रिस्टकै गीत गाएर अगाडि बढ्छु भन्नुभएको छ। र उहाँहरूले चाहिँ आफ्नो कामै, आफ्नो मुख्य कामै यही ख्रिस्टको गीत गाएर अगाडि बढ्ने कुराहरू बनाइराख्नु भएको छ। हजुर हजुर उहाँहरूले चाहिँ आफ्नो केही कुरोहरूलाई राखेर अगाडि प्रस्तुत भएको राम्रो। भन्नाले मेरो अवस्था यस्तो छ। डिमान्डहरू राख्नु अवश्य त्यो उहाँले खुलेर भन्न सक्नुहुन्छ, म चाहिँ मेरो जीवनै ख्रिस्टको गीत गाएर प्रोफेसन मेरो यो मेरो प्रोफेसनै यही हो। हजुर हजुर यो गीत गाउने बाहेक मेरो अरू कुरो छैन। यसरी चाहिँ प्रस्तुत हुनु पऱ्यो। यसरी प्रस्तुत हुनु, धेरै सिनियर गायकले पनि यसरी प्रस्तुत भएको हामीलाई थाहा छ। हजुर र त्यसमा हामीहरू त धन्यवादी नै छौँ कि त्यति सिनियर गायकहरू त त्यसरी प्रस्तुत हुन्छन् भने खुलेर। अब त्यो सिनियरभन्दा तलको व्यक्तिहरूमा यो कुरालाई खुलेर आउन नसक् क्रिस्चियन गिफ्ट युट्युब च्यानलले हेरिराख्नु भएको प्रत्येक दर्शकबिनहरूलाई प्रभु श्री ख्रीष्टको नाममा जय मसीह। तपाईँहरूलाई हृदयदेखि धन्यवाद। हामीलाई धेरै नै मन पराएर हाम्रो बिचमा तपाईँले हेरिराख्नु भएको छ अनि हामी तिता मिठा कुराकानी कार्यक्रममा फेरि पनि तपाईँको बिचमा हामी छौँ। आज हाम्रो बिचमा यस्तो व्यक्ति र अनि यस्तो टिम हाम्रो मेम्बर हाम्रो बिचमा हुनुहुन्छ जसलाई तपाईँहरूले देखिसक्नुभएछ। उहाँहरूको बिचमा यदि उहाँहरूको नाम भन्नुभन्दा अगाडि नै मलाई लाग्छ तपाईँहरूले चिनिसक्नु भइसकेको छ, किनकि हामी सबैजनाले उहाँहरूले बजाउनु भएको गीतहरूमा अनि बजाउनु भएको हरेक म्युजिकहरूमा चाहिँ साँच्चै नै धेरैचोटि नाचिसकेका छौँ। चाहे नाचघरको जवानमा होस्, चाहे कुनै पनि मण्डलीको जवानहरूको सङ्गतिमा होस्, हामी धेरैचोटि उहाँहरूले बजाउनु भएको गीतबाट चाहिँ हामी आशिषित भएका छौँ र हाम्रो मण्डलीमा जागृति आइरहेको छ। अनि यस्तो व्यक्ति हाम्रो बिचमा हुनुहुन्छ, दादा हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो हेप्जिबा टिमको फाउन्डर हुनुहुन्छ उहाँ। अनि हाम्रो बिचमा त्यसै गरेर हाम्रो बिचमा बेन्जामिन दादा हुनुहुन्छ, उहाँ पनि हेप्जिबा टिमको साँच्चै नै यो ब्यान्डको चाहिँ फाउन्डर हुनुहुन्छ। अनि प्रभुदास पनि हुनुहुन्छ हाम्रो बिचमा, दादा हाम्रो बिचमा हुनुहुन्छ। अनि उहाँ पनि यसै टिमको फाउन्डर हुनुहुन्छ। अनि हाम्रो बिचमा आदरणीय अविनाश श्रेष्ठ दादा पनि हाम्रो बिचमा हुनुहुन्छ। अनि उहाँहरूको साँच्चै नै हामीले यो समयमा चाहिँ हाम्रो बिचमा परिचय गराइसकेका छौँ। अनि हामीलाई थाहा छ उहाँहरूले विभिन्न तरिकाले मण्डलीमा गएर हाम्रो बिचमा अनि नेपालमा हर ठाउँमा चाहिँ यसरी उहाँले बनाउनु भएको गीतबाट हामीले आशिषित भइरहेका छौँ। अनि हामी ढिला नगरिकन हामी कार्यक्रममा अब सुरु गर्नलाई लाग्दैछौँ। पहिलो प्रश्न, हेप्जिबा भन्ने बित्तिकै के बुझिन्छ, यसलाई कसरी परिभाषित गर्न सकिन्छ? हेप्जिबा चाहिँ यसैया बाइबलको पुरानो नियमको यसैया 62:4 त्यस ठाउँमा यसलाई चाहिँ हेप्जिबा सियोनलाई भनिएको, जायनलाई। अनि जायनलाई परमेश्वरले दिनुभएको नाम। हेप्जिबाको अर्थ चाहिँ जससँग म खुसी छु, विथ होम आई एम डिलाइटेड। र अहिले चाहिँ अब हामीहरूले आई एम हेप्जिबा भन्ने एउटा चाहिँ एउटा स्लोगनलाई सुरु गरेका छौँ, जसको अर्थ चाहिँ म हेप्जिबा ब्यान्ड हो भन्ने होइन, तर हामीहरू चाहिँ साँचो तौरमा परमेश्वरको बाटोमा हिँडिरहेको छौँ र उहाँको आराधना हुने जीवन हामीले जिरहेको छौँ भने हामीहरू जो कोहीले पनि भन्न सक्छौँ आई एम हेप्जिबा, किनभने हाम्रो जीवनसँग परमेश्वर चाहिँ खुसी हुनुहुन्छ। सो यो रिस्ट ब्यान्डहरू पनि छ आई एम हेप्जिबाको, दाइसँग पनि छ, भाइहरूको पनि छ। हुन्छ। अनि साँच्चै नै दोस्रो प्रश्नमा तपाईँको विचार सुन्दा चाहिँ जस्तै दादालाई म सोध्छु, यो हाम्रो हेप्जिबा ब्यान्डले चाहिँ बोक्नु भएको दर्शन चाहिँ के हो? हेप्जिबा मिनिस्ट्री, हेप्जिबा ब्यान्डले बोकेको दर्शन चाहिँ सुसमाचार रिच आउट गराउने हो प्रत्येक व्यक्तिकोमा, चाहे त्यो युथ होस्, चाहे बुढापाका होस्, चाहे चिल्ड्रेनहरू बच्चाहरू होस्, सबै वर्गका मानिसहरूले चाहिँ परमेश्वरको सुसमाचार र परमेश्वरको जिउँदो वचन र परमेश्वरको बारेमा जान्नुपर्छ र अनन्त जीवन पाउनुपर्छ भन्ने चाहिँ हाम्रो विचार हो। र हामी यही कुरालाई लिएर चाहिँ म्युजिक मार्फत नेपालीहरू अथवा गैर नेपालीहरू, हाम्रो नेपाल र नेपाल बाहिर भएका सबै मानिसहरूको अगाडि हामी उत्रिएका छौँ।
हेप्जिबा ब्यान्ड चाहिँ कहिलेदेखि सुरु भएको? हेप्जिबा ब्यान्डको इस्टाब्लिसमेन्ट चाहिँ साधारणतयमा अब अगाडि नै हो, धेरै निकै अगाडि नै हो, तर हामीले 1999मा विजय भन्ने एल्बम निकालेर एकदम आधिकारिक रूपमा एउटा टिमको रूपमा हामीले इस्टाब्लिस गरेको थियौँ। सो लगभग 22 वर्षमा हिँड्दैछौँ। 22 वर्ष भयो हेप्जिबा ब्यान्ड चाहिँ यसरी सेवा गर्दै आएको र हामीले देखेको छौँ। हामी चाहिँ सानो उमेरदेखि नै हामीले चाहिँ हजुरहरूले बजाउनु भएको गीतहरू सुन्दै आएको र हुर्किँदै आयौँ र धेरै कुरा सिक्न नै पायौँ हजुरबाट चाहिँ। अनि मलाई लाग्छ हामी सबैजना प्रायः धेरै नेपाली विश्वासीहरूको लागि तपाईँहरू एक उदाहरणीय हुनुहुन्छ। उहाँहरूको प्रश्न हाम्रो प्रभुदासजीसँग म सोध्न चाहन्छु, हजुरलाई कस्तो लागिरहेको छ यो टिममा जसरी तपाईँ काम गर्दै हुनुहुन्छ, यसरी प्रभुको सेवा गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ? अब रमाइलो लागिरहेको छ एउटा भन्नुपर्दाखेरि, किनभने भन्दाखेरि हामी यति लामो वर्षसम्म यो सेवाकाईसँग जोडेर निरन्तर रूपमा हामी परमेश्वरको सेवाकाई गर्ने मौका पाएका छौँ। यो परमेश्वरले हामी प्रत्येकलाई दिनुभएको अवसर हो कि परमेश्वरले हामी प्रत्येकजनालाई यो कामको लागि चलाउनु भइरहेको छ अनि यो कामको लागि बोलावट दिनुभएको छ। अनि गएका बितेका वर्षहरू हेर्दाखेरि अनि धेरै साथीभाइहरूले अनि धेरै भाइहरूले धेरै मानिसहरूले चाहिँ यो गीतबाट तपाईँको मैले एकदमै आशिष पाएको छु अनि यो गीतबाट चाहिँ मैले प्रभुलाई चिनेँ, यो गीत सुनेकोदेखि म मण्डलीमा आउनु थालेँ भन्ने कुराहरू सुन्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ कि यो चाहिँ हामीले गरेको कामको एउटा फल जस्तो लाग्छ। एकदम पक्कै पनि एकदम राम्रो फल हो यो। साँच्चै नै धेरै मानिसहरूलाई उदाहरणीय भएको छ। र बिचमा अविनाश श्रेष्ठजी हाम्रो बिचमा हुनुहुन्छ, हजुरलाई पनि म सोध्न चाहेँ यो हेप्जिबा टिममा हजुर रहेर चाहिँ कस्तो खालको आशिष अनुभव गरिरहेको छ? यो टिममा उहाँहरूसँग मिलेर गर्दाखेरिको कुनै पनि रमाइलो पलहरू हजुरले सेयर गर्न सक्नुहुन्छ? रमाइलो पल भन्दाखेरि त अब परमेश्वरको सेवाकाई गर्नु पाउनु नै एउटा रमाइलो पल एकदम हरेकचोटि नै भइरहेको हुन्छ। तर त्यसको साथसाथै चाहिँ जति बेला चाहिँ कोही व्यक्तिहरूले चाहिँ आइकन चाहिँ तपाईँहरूको गीत सुनेर तपाईँहरूको जुन चाहिँ गीतको शब्दहरू छ त्यसले चाहिँ मेरो जीवनमा यो परिवर्तन लिएर आएको छ भन्ने जब उनीहरूले चाहिँ हाम्रो अगाडि आएर गवाई बाँड्छन्, त्यो नै हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो आशिष। एकदम यो टिममा गर्दाखेरि हँसी मजाकहरू पनि चल्छ कि चल्दैन? यसो ठुलो सानोको हेर छ होइन, अब त्यस्तो त छैन नि एकदम। अब हामी ल्याडर जस्तै छौँ, भर्याङ जस्तै छौँ। म पछि 1.5 वर्ष कान्छु, त्यसपछि ऊ, त्यसपछि ऊ, एकदम यो पनि मिलिरहेको छ। यो पनि मिलेको छैन, ऊ चाहिँ यहाँ आउनुपर्छ। हामीहरू चाहिँ लगभग सानोदेखि नै सँगै नै थियौँ। एकदम पढाइको लागि इन्डिया जाने बेलामा पनि हामी सँगै नै थियौँ। त्यही भएको कारणले गर्दा हुर्किन नै सँगै हुर्केको कारणले गर्दा पनि हामीहरूलाई टिममा काम गर्नको निम्ति एकअर्का बिचको अन्डरस्ट्यान्डिङ डेभलप गर्नको निम्ति अनि एकअर्कासँग मिलेर काम गर्नको निम्ति चाहिँ एकदमै सजिलो भयो। एकदम सजिलो रहेछ। र साँच्चै यहीसँग मैले एउटा प्रश्न जोड्न चाहेँ। हामीले थाहा छ, हामीले चाहिँ धेरैचोटि देखेको छौँ यो म्युजिकल ब्यान्डहरू र एउटा कुनै पनि टिमहरू चाहिँ धेरै समय टिक्दैन, कतिचोटि मनमुटापहरू भइरहेको हुन्छ। अनि यो चाहिँ अहिले हामीले सुन्यौँ कि 22 वर्षसम्म रहेर यसरी एक मन भएर एउटा टिमले यसरी काम गर्नु चाहिँ एकदम चुनौतीपूर्ण हो। यो चाहिँ एक हिसाबले हेर्ने नि कस्तो यो तपाईँहरूको बिचमा कुनै यस्तो खालेको मनमुटाप या त्यस्तो खालेको कुनै पनि त्यस्तो त भएको छैन? एकदम त्यस्तो त केही भएको छैन, किन धेरैले भन्छ दाजुभाइ भएको कारणले गर्दाखेरि लामो समय टिक्यो। त्यो पनि राइट हो होइन, तर त्योभन्दा इम्पोर्टेन्ट के छ भने हाम्रो सेवाकाईमा एउटा मन है, एउटै मन भएर हामी सेवाकाई गर्ने कुरा चाहिँ हामीलाई एक बनाउँछ पहिलो कुरा। दोस्रो कुरा चाहिँ हाम्रो त्यो इच्छा, एउटा मन हुने इच्छा चाहिँ परमेश्वरबाट हाम्रो दिएको हाम्रो एउटै मन हुने इच्छा हाम्रो हुनुपर्छ। र त्यो इच्छा र त्यो मन भइसकेपछि मात्र हामी दाजुभाइ भए तापनि दाजुभाइ नभए तापनि कुनै टिममा म्युजिकल टिममा मात्र नभएर कुनै पनि बिजनेस टिममा कुनै पनि प्रोफेसनल टिममा हामी रहन सक्छौँ। यो म्युजिक एरियामा रहेर काम गर्दाखेरि चाहे सेकुलर होस् या क्रिस्चियन, धेरैजनाले चाहिँ सोअप गर्ने कुराहरू चाहिँ बढी भइरहेको छ होइन, हामीलाई थाहा छ। अनि पक्कै राम्रो पनि कतिचोटि चिर परिचित गराउने एकअर्कामा आफूले गरेको बनाएका गीतहरूबाट मानिसहरूलाई आशिषित गर्नु चाहिँ अनि सबै बिच पुगोस् भन्ने सबैले चाहन्छ। अनि एउटै गीतको पनि कतिचोटि हामीले सुन्छौँ कि हजारौँ प्रमोसन भइरहेको छ है। अनि एउटा गीतको लागि हजारौँ खर्च गरेर लाखौँ खर्च गरेर प्रमोसन गरिरहेको छ कुनै पनि भिडियोहरू। अनि
यो कुराहरूमा चाहिँ सबैजनाले चिरपरिचित बनाउने काम भइरहेको छ। धेरै मानिसलाई चाहिँ खुल्दुली छ अनि प्रश्न पनि छ यो चाहिँ के छ भन्दाखेरि हेप्जीबाले चाहिँ यस्तो कुराहरू किन गर्नुहुन्न अनि यो सोपको कुराहरू हेप्जीबाको लागि जुन यो गर्नु यो अलिकति पछाडि नै देखिन्छ किन होला यो चाहिँ? यसमा हाम्रो के छ भने एक त पहिलो कुरो सिधै भन्नुपर्दाखेरि टेक्नोलोजीमा हामीहरू त्यो ठाउँबाट आएको र त्यो बेलादेखि आएको जुन बेला रिल चल्थ्यो। हजुर हजुर अनि रिलबाट सिडीमा आयौँ अनि सिडीबाट अब अहिले आएर डिजिटल मोडमा आइपुगेको छौँ। हजुर अनि रिलबाट सिडीमा आउनको लागि त्यहाँ पनि चेन्जेस नै थियो। एकदम सिडीबाट डिजिटलमा आउनुको लागि त्यहाँ पनि चेन्जेस नै थियो। अब गीत प्रस्तुतिको स्टेज नै फरक भयो अब त। हजुर एकदम है पहिला स्टेज रङ्गमञ्च मात्रै चाहिँ ठाउँ थियो भने पछि स्पिकरहरू र मान्छेहरूले सुन्ने तौर तरिका ठाउँ शैली फरक भयो। अब के छ भन्दाखेरि युट्युबको जमाना छ र पहिलो कुरो चाहिँ हामीहरू युट्युबमा प्रस्तुत हुने कुरोहरूमा हामीहरू बानी हाल्दैछौँ पहिलो कुरा। अब सुरु हुँदैछ। हजुर दोस्रो कुरो हामीहरू चाहिँ हाम्रो फुल टाइम म्युजिकमा छैनौँ। हजुर हाम्रो मुख्य फुल टाइम सेवकाई भनेको बालबालिकाहरूको बिचमा शिक्षकहरूलाई तालिम दिने, बाल सङ्गतिको किताबहरू छाप्ने, लेख्ने, डेभलप गर्ने करिकुलमहरू, पास्टर अगुवाहरूसँग चाहिँ मोटिभेसन, आमा बाबाहरूसँग त्यो कुराहरू भयो कारणले गर्दाखेरि हामीहरूको 70% भन्दा 80% भन्दा अझै बेसी समय चाहिँ त्यो सेवकाईको लागि हुन्छ। हजुर अनि तेस्रो कुरा यो म्युजिकलाई जब हामीहरू बुझ्दै जान्छौँ र यसलाई चाहिँ हामीहरू चाहिँ यसको म्याचुरिटीमा बिल्डअप हुँदै जान्छौँ तब हामीले के बुझ्छौँ भने म्युजिक चाहिँ आफ्नो प्रेजको लागि र सोअपको लागि गर्ने कुरो हुँदैन। हजुर हजुर यो भनेको चाहिँ म्युजिकलाई कसरी परमेश्वरको स्तुति प्रशंसा र आराधनाको प्रयोगको लागि प्रयोगमा लिएर आउने भनेपछि मैले गाइरहेको गीत चाहिँ त्यो मेरो लागि नै हुँदैन रहेछ, मैले बजाइरहेको गीत त्यो मेरो आफ्नो लागि नै हुँदैन रहेछ भन्ने कुरो जब बुझ्छौँ तब प्रभु आफैले काम गर्नुहुन्छ र त्यो सायद मिडियामा नहोला, त्यो सायद अरू अरू ठाउँमा चाहिँ देखिने ठाउँमा नहोला, तर त्यो गुन्जिनु पर्ने ठाउँमा र त्यो गाएर परमेश्वरको प्रशंसा हुने ठाउँमा प्रभुले त्यो कुरोलाई चलाइरहेको नै हुन्छ, प्रयोग गरिरहेको नै हुन्छ। सो एक दुईवटा धारणा यो कुरोहरू तपाईँहरू समक्ष राख्नु छ। हजुर एकदम धन्यवाद यसको निम्ति पनि। यदि कोही व्यक्तिहरूले यसरी प्रभुमा रहेर आफूले गरेको कुनै पनि गीतहरूबाट चाहिँ यदि बाहिरको हरेक मानिसलाई देखाउन चाहन्छ भने त्यो गलत चाहिँ भएन होइन? गलत होइन त्यो। आफ्नो स्किललाई आफ्नो स्किलद्वारा कुनै पनि व्यक्तिलाई प्रभुको निम्ति प्रभावित पार्न सक्नु त्यो राम्रो कुरो, धेरै राम्रो। तर ममा स्किल छ र यो चाहिँ मान्छेले मलाई कस्तो प्रकारले हेरिरहेको छ, म यो स्किलद्वारा म आफ्नो प्रेज लिन चाहन्छु, म आफ्नो महिमा चाहिँ मान्छेले गरेको चाहन्छु र त्यो कान त्यस्तो कुरोहरूतिर म मेरो कान थाप्नु भन्ने हृदयमा आउने त्यो लोभ चाहिँ भावना चाहिँ गलत हो। यो पछि आउने चाहिँ घमण्ड आउन सक्छ होइन त? यो घमण्ड आइसक्यो, यो पछि होइन, यो घमण्डकै कारणले गर्दा त्यो आएको हो। अझै ठुलो चरण लिनुभयो, चरण चाहिँ बढ्ने भयो, त्यो साइकल अझै झन् अग्लो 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 हुने भयो। अब मसँग स्किल छ जस्तै दाई क्रिस्चियन जगतमा धेरै नै राम्रो गिटार बजाउन सक्ने व्यक्तित्व हुनुहुन्छ, उहाँसँग स्किल छ, तर उहाँको स्किलले चाहिँ कुनै आगामी पुस्ताको जवानहरूलाई प्रभुको सङ्गीततिर दोहोऱ्याउनको लागि प्रेरणा दिन्छ भने त्यो स्किल प्रस्तुत गर्न र त्यो स्किल चाहिँ मान्छेहरूमा पुग्न राम्रो काम होइन, राम्रो काम। तर अब हामी त यति पुरानो यो त्यो यताउता मान्छेले हाम्रो यो गर्नुपर्छ त्यो गर्नुपर्छ र यस्तो सुन्नुपर्छ उस्तो सुन्नुपर्छ भन्ने भावनामा हामीहरू डुबेर होइन त्यसैको पछाडि चाहिँ हामीले दौड्यौँ भने चाहिँ त्यो चाहिँ हामी आफ्नो स्तुति प्रशंसा खोजिरहेको छौँ, त्यहाँ परमेश्वरलाई चाहिँ पन्छाइरहेको छौँ। जेस हामीले चाहिँ आशिषको रूपमा यदि कसैलाई हामीले प्रस्तुत गर्न सक्छौँ, हामीले बजाएको हामीले गाएको कुराहरूबाट मानिसहरूमा एउटा प्रभुमा नजिक हुने एउटा माध्यम बन्छ भने चाहिँ हामीले त्यसलाई गर्नु पऱ्यो होइन त? हामीले त्यो चाहिँ गर्नु पऱ्यो। आउने दिनमा हजुरहरूले अझै पनि यदि मिडियाको बिचमा यदि जतिसक्दो धेरै मानिसले हजुरहरूको भिडियोलाई हजुरहरूले गर्नुभएको कुनै पनि आशिषमय कार्यक्रमलाई चाहिँ हेऱ्यो भने चाहिँ साँच्चै नै हजुरहरू पनि त्यसको निम्ति तयार हुन्छ। हो डेफिनेटली, तर मान्छेले त्यसलाई कस्तो प्रकारले प्रस्तुत गर्दैछ,
साँच्चीकै आफ्नो प्रेयस खोजीको पछि मान्छे छ कि साँच्चीकै प्रभुको प्रेयसको लागि त्यो मान्छे छ भन्ने कुरो त मान्छेले बताउँदैन पनि र आम मान्छेले त्यो देख्दैन पनि होइन, किनभने यो फिल गर्ने कुरा हो नि त। अनि यो कुरो चाहिँ कहिले हामीहरू थाहा पाउँछौँ भने हामी प्रभुको सेवकाइमा निरन्तर रूपमा लङ रनमा चाहे दुःखमा चाहे सुखमा चाहे घटीमा चाहे कमीमा कति जाँदैछौँ, कसरी जाँदैछौँ र हाम्रो जीवन प्रस्तुतिहरूको गवाईहरू कस्तो कस्तो बन्दैछ त्यस कुराले देखाउँछ है। त्यही कारणले गर्दाखेरि एउटा मान्छेले गीत गाए गिटार गाए आजै म उसलाई जस्तो गर्नु पनि मिल्दैन, गर्नु पनि सक्दिनँ। तर त्यो मान्छे चाहिँ प्रभुको सेवकाइमा कहिलेसम्म टिक्छ, कस्तो कस्तो अवस्थामा टिक्छ, कस्तो कस्तो धरातलमा ऊ उभिन सक्छ प्रभुको निम्ति, त्यहाँ चाहिँ ऊ निखारिन्छ र त्यहाँ चाहिँ ऊ चाहिँ प्रष्ट रूपले चाहिँ उसले आफ्नो प्रशंसाको लागि खोजी गरिरहेको रहेछ कि साँच्चीकै ऊ चाहिँ प्रभुको सेवकाईको लागि आएको व्यक्ति रहेछ भन्ने कुरो चिनिन्छ। त्यो एउटै पर्फर्मेन्समा स्टेजमा एकै दिनमा चिनिने कुरा होइन। ओके, धन्यवाद जवाफ दिदी। हाम्रो अविनाशजीलाई म यसमै प्रश्न गर्न चाहन्छु। हेप्जीमा टिममा जसरी हजुरहरूले यसरी गर्दै हुनुहुन्छ अनि सेवकाई अनि विभिन्न तपाईँहरूको बिचमा आफ्नो दान वरदान छ, स्किल छ है, अनि यो स्किलहरू चाहिँ तपाईँहरूले आफूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ र यो पर्याप्तै छ या अझै के गर्नुपर्छ नि तपाईँलाई लाग्छ? स्किल मेरो विचारमा चाहिँ पर्सनली चाहिँ स्किल अब कहिले पनि पर्याप्त हुँदैन होइन। यो भनेको कुरो सिक्दै जाने हो, इम्प्रुभ गर्दै जाने हो। अनि मूल्याङ्कन गर्नु पर्दाखेरि चाहिँ अब म सबैभन्दा खतरा अथवा मैले चाहिँ सबभन्दा राम्रो बजाउने अब त्यो कुरो चाहिँ कहिले पनि गर्नु हुँदैन जस्तो लाग्छ। किन अघि नै भर्खरै बेन्दाले भन्नुभएको छ, जब हामीले मूल्याङ्कन गर्न थाल्छौँ त्यति बेला आफूमा चाहिँ एउटा घमण्डीपना आउन थाल्छ। सो हामी चाहिँ जहिले पनि अब हम्बल हुनु पऱ्यो अनि डाउन टु अर्थ हुनु पऱ्यो। अनि त्यसपछि जे कुरो हामीलाई परमेश्वरले दिनुभएको छ, जे कुरो हामीलाई गर्न उहाँले एउटा बोझ दर्शन दिनुभएको छ त्यसमा हामी अगाडि बढ्नु पऱ्यो। अनि जब हामीले बजाउँछौँ, जब हामीले गाउँछौँ, जब हामीले केही कुरोहरू मिलाउँछौँ भने त्यो कुरोबाट चाहिँ परमेश्वरको महिमा भइरहेको छ भने त्यो चाहिँ सबैभन्दा असल हुन्छ। कतिचोटि हामीले गरेको हामीले प्राप्त गरेको यी सबै स्किलबाट पाउने रेस्पोन्सको कारणले गर्दाखेरि चाहिँ हामी आफैलाई जब हामी आफैले हेर्छौँ त्यतिखेर झन् बढी पुसअप गर्छ नि, यो हजुरलाई कस्तो लाग्छ? यो चाहिँ त्यो त एकदमै हुन्छ है। अब किन भन्दाखेरि अब हामीले केही कुरो गरिसकेपछि कसैले चाहिँ हामीले ल राम्रो गर्यो भनेर भनिदियो भने त्यो अब हामीलाई पनि अझै गर्नलाई जोस चल्छ अथवा हामीलाई चाहिँ गर्न पाएँ त्यति बेला चाहिँ अब हामीले आफूले पनि गर्नु पर्यो। अब मूल्याङ्कन आफूले भन्दा पनि अरूले गरिदिएको चाहिँ धेरै राम्रो हुन्छ होइन। अनि त्यसमा चाहिँ अब अरूहरूले आइकन चाहिँ तपाईँहरूले चाहिँ अब यस्तो गरिदिनु भयो भने चाहिँ अझै राम्रो हुन्छ भनेर भनिदिँदाखेरि अब हामीले त्यसपछि चाहिँ सेल्फ एनालाइज गरिकन चाहिँ यो गर्नु चाहिँ अब राम्रो छ कि छैन भन्ने कुरोहरू फेरि हामीले सेल्फ एनालाइज गरिकन त्यो प्रति चाहिँ डेभलपमेन्टतिर पनि जाने कि नजाने भनिकन चाहिँ हामीले प्रार्थना साथ चाहिँ बस्नुपर्छ। के भने नि हाम्रो प्रभुदासजीलाई म यसरी सोध्न चाहन्छु, धेरैचोटि हाम्रो सेलिब्रेटी लाइफहरूमा म कतिचोटि हामीले सुन्छौँ उहाँहरूको कुराहरू चाहिँ सुन्नु कसरी म बढेँ भन्दाखेरि मूल्याङ्कन गर्ने तरिकाले चाहिँ उहाँहरूले चाहिँ कतिचोटि रातभरिसम्म कतिचोटि ऐनामा हेरेर आफैले बोल्ने जस्तो एक्टिङ गर्नेले होइन, अनि कोहीले बजाउँदै आफूले रेकर्ड गरेर सुन्ने अनि कति राम्रो लाग्यो यस्तो कहिले गर्नुभएको छ कि छैन? त्यस्तो त अब हामीले कहिले पनि गरेको छौँ जस्तो लाग्दैन। वा हामी स्टेजमा आउनुभन्दा अगाडि चाहिँ अब ऐनामा हेरेर म यो गर्दाखेरि चाहिँ मान्छेहरूले एकदमै वाह वाह भन्छ होला भनेर त्यो हामीले त कहिले पनि गरेका छैनौँ। जे हामीलाई परमेश्वरले हृदयमा दिनुहुन्छ हामी त्यही नै गर्छौँ जस्तो लाग्छ मलाई चाहिँ। कतिचोटि त स्टेजमा हामी के गर्छौँ भन्ने कुरा थाहा पनि अन द स्पोट नै अब लिस्टमा भएको 9 गीत धेरैचोटि होइन, धेरैचोटि हाम्रो स्टेजको आँखाको इसारामा हुन्छ किनभने हामीमा कम्युनिकेसनको त्यो डेभलपमेन्ट यतिका वर्षसम्म एकदमै राम्रो भइसकेको छ। 9औं नम्बरको गीत 12औं नम्बरको गीत कहिलेकाहीँ त्यो 2 नम्बर भन्छ है, कहिलेकाहीँ त्यो 1 नम्बर पनि भन्छ। यहाँसम्म कि सोलाई स्टार्ट गर्ने गीतधरि परिवर्तन भएको छ अन द स्पट। किन भन्दाखेरि अडियन्स हेरेर है, हाम्रो अडियन्स जवानहरू मात्र होइन, धेरैजनाले हामीलाई जवानहरूको कार्यक्रममा आइदिनुहोस् न भन्छ। कार्यक्रममा पुगे हेर्दाखेरि त मान्छेहरू त 40+ मात्रै जवानै है, होइन जवानै हो तर हाम्रो अडियन्स फरक पर्यो। अब के गर्ने त, सो नगर्ने त होइन नि होइन, गीत नम्बर चेन्ज गर्ने र त्यो व्यक्तिहरूलाई मिल्ने सुहाउने र त्यो वातावरणमा अट्ने खाले गीत गर्नु पर्यो। सो
ऐनामा हेरेर जाने कुरो त परकै कुरो होइन। ऐनामा हेरेर जानुभयो भने हामीहरू ऐनामा हेरेर गयौँ भने प्रचार गर्ने त्यो हुन्छ नि नोट चाहिँ फ्यानले उडाएर कता कता पुर्याएको जस्तै हुन्छ, त्यसले के भन्ने होइन। त्यही कारण प्रभुको अनुग्रहबाटको कुराकानीहरूलाई चाहिँ हामीले पर्खिनुपर्छ। प्लानिङ हुन्छ होइन, प्लानिङ हुन्छ, कसले के गर्ने, कसले कहाँ के भन्ने, कुन गीतमा बोल्ने, कुन गीत सिधाइ गर्ने होइन, कुन गीतमा एन्ड गर्ने, प्लानिङ हुन्छ। तर कहिलेकाहीँ आत्माले यस्तो प्रकारले चलाउँछ कि त्यो आत्मालाई हामीले मान्नै पर्छ के भन्ने स्पिरिचुअली यदि हामीहरू त्यो प्रकारको ब्याकग्राउन्डमा छौँ भने। अनि अर्को कुरो, क्रिस्चियन लाइफ अ सेलिब्रिटी लाइफ? म त त्यो भन्छु क्या, इज क्रिस्चियन लाइफ अ सेलिब्रिटी लाइफ? क्रिस्चियन लाइफ इज अ सर्भेन्ट लाइफ। एकदम क्रिस्चियन लाइफ चाहिँ सेलिब्रिटी लाइफ होइन। धेरैजना हाम्रो जवानहरू र धेरै अग्रजहरू पनि एउटा सेवकको लाइफबाट सरेर अब सेलिब्रिटीको लाइफमा पुग्नु भएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो प्रश्नहरू यस्तो प्रकारको प्रश्नहरू जसरी यहाँ आयो, धेरै मान्छेको हृदयमा आएको छ। ओके, यो चाहिँ धेरै मानिसहरूलाई अहिले आइरहेको छ। यतिकै हामी क्रिस्चियनहरूमा भएको जवानदेखि लिएर के गर्न चाहनेदेखि र प्रख्यात भएको व्यक्तिहरू पनि आएको प्रश्नहरू आज त्यही कारणले गर्दाखेरि हजुरको कुराकानीलाई सर्टमा काट्दाखेरि क्रिस्चियन लाइफ चाहिँ सेलिब्रिटी लाइफ होइन, सेवकको लाइफ। सो सेवकको लाइफमा हामीहरू रहन्छौँ भने प्रभु नै हाम्रो चाहिँ गोठालो हुनुहुन्छ होइन। हामी तैँले के गर्नुपर्ने, तैँले के बोल्ने कुरा, के बोल्नुपर्ने कुरोहरू म तँलाई सिकाउँछु। सो त्यो धेरैचोटि यो सेलिब्रिटीकै कुरा आउँदाखेरि कुरा आयो। अब यो सेलिब्रिटीकै कुरा आयो भने धेरै मान्छेहरू आजकल सेलिब्रिटी लाइफ के भनौँ न त्यो इन्भाइरोमेन्टमा जिउने खोजिरहेको एरिया हाम्रो क्रिस्चियन नेपाली भनौँ न, अब विदेशमा त थियो होला पहिले, अब त्यो थाहा भएन, तर नेपालमा पनि त्यो सृजना भइरहेको छ। अनि त्यसपछि त्यो भइरहेको छ। जस्तै अब वचन दिनु आउँदाखेरि अब आफू चाहिँ एकदमै ठाँटसँग आएर बस्दिने, अनि त्यसपछि वरिपर 4-5जनाले उसको सामानहरू बोकेर आइदिने होइन, त्यस्तो खालके मैले आफै प्रत्यक्ष रूपमा देखेको छु। मैले देखेको छु त्यस्तो खालके मान्छेहरू है। अब धेरैचोटि अब यस्तो कार्यक्रमहरू गइन्छ, त्यस खालके मान्छे देखिन्छ। त्यस्तो सेलिब्रिटी लाइफ चाहिँ हामीले जिउनु हुँदैन जस्तो लाग्छ मलाई। भन्नाले हाम्रो प्रेजेन्स चाहिँ सम्पूर्ण दास भएर आएको भनिराख्नु भएको छ। अब सेलिब्रिटी त अब पुरै छ होइन। अनि हामीले चाहिँ त्यो भावनालाई चाहिँ कहिले पनि के भन्छ बिर्सिनु हुन्न। अनि त्यो सेलिब्रिटीको भावनालाई चाहिँ कहिले पनि डेभलप हुन दिनु हुन जस्तो लाग्छ हामीलाई। भनेपछि हामीले प्रचार गर्नुहोस् या हामीले कुनै वर्शिपका गीतहरू गाउनुहोस्, त्यतिखेर चाहिँ हामीले पहिलो प्राथमिकता प्रवेशलाई दिनुपर्छ। त्यही कारणले गर्दाखेरि जो कोही पनि यो प्रभुको सेवकाको फिल्डमा आउँछ नि, हजुर, हामीहरू सबैजना चाहिँ के कुरामा क्लियर हुनुपर्छ भने म यहाँ किन आउँदैछु है, र सक्सेसफुल भइसकेपछि भोलि गएर मलाई कस्तो कस्तो प्रकारको कुराहरू आउँछ। यही नै हो नि विश्वासमा परिपक्व हुँदै जानु भनेको यही छ होइन। जब हामीहरू चाहिँ दिन प्रतिदिन प्रभुको आत्माले हामीलाई चलाउँदै जानुहुन्छ र हामीहरूले आशिष पाउँछौँ। हरेक प्रार्थनामा हामीले आशिष माग्छौँ होइन, प्रभु यो गर्नु आशिष दिनुहोस्, प्रभु यो गर्नु आशिष दिनुहोस्। भोलि गएर आशिष पाइसकेपछि हामीले त्यो आशिषलाई ह्यान्डल गर्नु सक्नु भनेको नै विश्वासको म्याचुरिटी। तितो लाग्न सक्छ यो कुरा होइन, तर यो स्ट्रेट एन्सर हो कि हामीले आफूलाई हम्बल बनाउनु पर्छ। के भन्छ, आफ्नो स्किललाई प्रदर्शन गर्ने होइन, आफ्नो देखाउने कुराहरूलाई प्रदर्शन गर्ने होइन, प्रभुलाई देखाउनु पर्छ। हामी चाहिँ जहिले पनि वी आर अलवेज सेकेन्ड। आमेन आमेन। त्यो चाहिँ जहिले पनि हामीले याद गर्नु। आई एम सेकेन्ड। हजुर, त्यसो म पनि सेकेन्ड है। हालेलुया। साँच्चै नै एकदम सानो क्वेसन थियो र यसमा धेरै गहिरो हामीले बुझ्न पायौँ। डिबेटिक पनि थियो है। ठिकै छ। हामी यो समय अब हामी अर्को प्रश्न, एउटा सेवा मात्रै हो कि या काम हो या दुइटै हो? हेप्जिबा सुरुमा सेवा हो, अनि त्यसपछि पनि सेवा नै र काम चाहिँ नै सेवा भएको कारणले गर्दाखेरि दुवै पक्षमा सेवा भएको। हजुर, तपाईँले अहिले पनि कुनै पनि कार्यक्रममा हेप्जिबालाई कसैले बोलाउन चाहन्छ र हामीसँग तपाईँहरूले कति रेट लिनुहुन्छ भनेर सोध्नुभयो भने आजसम्म हाम्रो रेट छैन। हिजो अस्तिसम्म पनि एउटा कार्यक्रममा पुग्यौँ र त्यहाँ हामीहरूले अब त्यो कार्यक्रमको लागि कति धेरै चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ र के भन्छ आफ्नो समय त्यहाँ दिनुपर्ने हुन्छ।
जवानी अवस्थामा त त्यो समय त्यति अहिलेको जतिको महत्त्वपूर्ण थिएन। त अहिले चाहिँ समय धेरै महत्त्वपूर्ण भएको छ हाम्रो लागि, किनभने यति धेरै ठाउँमा हात छ कि के भन्ने है। हजुर अब व्यक्तिगत रूपमा आज तपाईँहरूले पनि महसुस गर्न पाउनु एकदम एकदम सो समय हाम्रो लागि अहिले एकदमै महत्त्वपूर्ण छ र अमूल्य छ। तर अस्ति भर्खरै पनि एउटा कार्यक्रम गयौँ, आफ्नै खर्चमा चाहिँ पुग्यौँ, आफ्नै खर्चमा चाहिँ प्र्याक्टिस गऱ्यौँ है। हामी 5 जना 5 ठाउँबाट आउनुपर्छ, त्यहाँ पक्कै पनि धेरै खर्चपातहरू छ, तर हामीले पायौँ, धन्यवाद जय मसी। त्यसमा केही दुःखमन छैन है। पारिश्रमिक पाउनुपर्ने ठाउँमा हामीले कहिले पनि मागेकै छैन, हामीलाई यति हुनुपर्छ। किन भन्दाखेरि उद्देश्य चाहिँ के हो भन्दाखेरि उद्देश्य चाहिँ प्रभुको काम हो, प्रभुको सेवा है। यसको अर्थमा मैले पारिश्रमिक माग्ने व्यक्तिहरूलाई मैले जज गर्नु खोजेको होइन। धेरैजनाको मोटो र धेरैजनाको आफ्नो आफ्नो तौर तरिका हुन्छ, आफ्नो आफ्नै शैली हुन्छ। हाम्रो शैली चाहिँ यस्तो है। अनि हाम्रो यो जसरी सेवाका हामी गर्छौँ, हामीले गर्ने हरेक क्रियाकलापमा धेरैजना यसरी आफ्नो आर्थिक कमाइहरू गर्ने कुनै पनि एउटा बाटो नहुनसक्छ, जसले चाहिँ पुरै समय चाहिँ प्रभुमा यसरी तयारी रहेको हुन्छ। त्यस्ता व्यक्तिहरूले चाहिँ कसरी आउने दिनमा उहाँहरूले गर्न सक्नुहुन्छ? कतिजना त एकदम अभाव परिरहेको हुन्छ, उहाँहरूलाई तपाईँले के भन्न चाहन्छ? अब धेरै अभाव परेको जस्तै तपाईँले यो भन्नुभयो है। जस्तै उदाहरणको लागि अब धेरै सिङ्गरहरू हुन्छ वा धेरै म्युजिसियन्सहरू हुन्छ, क्रिस्चियन म्युजिसियन्सहरू जसको चाहिँ अब अरू उसको काम छैन, सङ्गीतमै उ लाग्नुहुन्छ। त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ पारिश्रमिक यानि कि उहाँहरूलाई बोलाइसकेपछि अनि त्यसपछि त्यो दिनुपर्छ, उहाँहरूको डिमान्ड पनि डिमान्ड पनि हुन्छ। अनि त्यसपछि अब एकदमै अभावमा अनि त्यसपछि खाना लाउन नै के भन्छ घटी कमी गरेर नै सेवाई गर भन्ने त अब त्यो अलिकति गाह्रै हुन्छ, गाह्रो नै कुरा हो। अब त्यसो त्यो अनुसारले अब काम गर्दै सेवाई गर्दै त्यसलाई ब्यालेन्स वेमा लान चाहिँ एकदमै जरुरी। यो म किन पनि भनिरहेछु भने मैले तपाईँलाई अघि नै तपाईँहरूलाई यस मिडियामा मैले अघि नै अनुरोध गरिसकेँ कि हामी चाहिँ लगभग 80% हामीहरू बालबालिकाहरूको क्षेत्रमा सेवाकाइमा छौँ होइन। त्यही कारणले गर्दाखेरि हामीहरूले हेप्जिबाको थ्रुबाट गरेको कतिवटा लाइभ कार्यक्रमहरू कतिवटा चिजमा डिमान्ड गर्नु पर्दैन, किनभने हामीलाई चाहिँ सपोर्ट चाहिँ भित्रै कुराहरूबाट चाहिँ मिलिरहेको छ। र धेरैजना दाजुभाइ साथीभाइहरू हुनुहुन्छ जसले चाहिँ सेकुलर गर्नुहुन्न, म चाहिँ ख्रिस्टकै गीत गाएर अगाडि बढ्छु भन्नुभएको छ। र उहाँहरूले चाहिँ आफ्नो कामै, आफ्नो मुख्य कामै यही ख्रिस्टको गीत गाएर अगाडि बढ्ने कुराहरू बनाइराख्नु भएको छ। उहाँहरूले चाहिँ आफ्नो केही कुरोहरूलाई राखेर अगाडि प्रस्तुत भएको राम्रो। उहाँले मेरो अवस्था यस्तो छ, डिमान्डहरू अवश्य त्यो उहाँले खुलेर भन्न सक्नुहुन्छ। म चाहिँ मेरो जीवनै ख्रिस्टको गीत गाएर मेरो प्रोफेसनै यही हो। यो गीत गाउने बाहेक मेरो अरू कुरो छैन। यसरी चाहिँ प्रस्तुत हुनु पऱ्यो, यसरी प्रस्तुत हुनु धेरै सिनियर गायकले पनि यसरी प्रस्तुत भएको हामीलाई थाहा छ। र त्यसमा हामीहरू त धन्यवादी नै छौँ कि त्यति सिनियर गायकहरू त त्यसरी प्रस्तुत हुन्छन् भने खुलेर। अब त्यो सिनियरभन्दा तलको व्यक्तिहरूमा यो कुरालाई खुलेर आउन नसक्नुको अहम हो कि अज्ञानता हो कि के हो, त्यो कुरो चाहिँ अब बुझ्नुपर्छ। अब हामीलाई चाहिँ यो के भन्छ कार्यक्रमहरूद्वारा सेवाकाहरूद्वारा त्यसरी नै चाहिँ हामीहरूलाई इन्कम स्रोत बन्न आवश्यक छैन। हामीहरूलाई प्रभुले अरू कुराबाट अनुग्रह गर्नुभएको छ। सो यसलाई यस्तो प्रकारले बुझ्न एकदमै सान्दर्भिक हुन्छ। यो कोभिड-19 को विषम परिस्थितिमा धेरै मानिसहरूलाई चाहिँ अहिले प्रभाव पारिरहेछ, अझै नराम्रो प्रभाव भनौँ न है। धेरै मान्छेहरूको बिजनेसहरू चाहिँ बन्द छ, अनि कति मानिसहरू अस्वस्थ छन्। अनि यी सबैको बिचमा चाहिँ सेवाकाईलाई पनि हामी कतिचोटि घरमै बस्नुपर्ने, घरमै बसिरहेका छौँ। र अनि अहिले हजुरको बिचमा यो अहिले गरिरहेको सेवाकाईमा र अहिले गरिरहेको काममा चाहिँ कस्तो प्रभाव पारिरहेको छ? यसले धेरै नै प्रभाव पार्यो है। विशेष रूपमा हामीहरूले त्यो प्रत्यक्ष रूपमा भेटेर गर्ने सेवाकाईहरू चाहिँ एकदमै जिरै भयो भनौँ न। अनि बिजनेसलाई पनि अब यसले धेरै नै इफेक्ट पार्यो। अनि अब हाम्रो बाल सङ्गतिको सेवाकाईलाई पनि यसले धेरै नै इफेक्ट पार्यो। तर अर्को आशिषको कुरा चाहिँ के भइरहेछ भन्दाखेरि यो इन्टरनेट अनलाइन मार्फतको सेवाकाई चाहिँ फेरि बृहत भइरहेछ। नेपाली डायस्पोरालाई एकदमै बृहत भइरहेछ। यहाँसम्म कि हामी 1 महिना चाहिँ के भन्छ चुप लागेर बस्यौँ के हो कसो हो भनेर, 1 महिनापछि त फेरि त्यस्तै
आजसम्म पनि एकदमै यो अनलाइनको मिनिस्ट्रीहरू एकदमै अनलाइन VBS, अनलाइन लाइभ सोज, हिजो भर्खर VBS सक्यौँ, अनलाइन ट्रेनिङ सोज, अनलाइन मोटिभेसन, अनलाइन टिचर्स मोटिभेसन, पेरेन्ट्स मोटिभेसन, अनलाइन ट्रेनिङ, यो विभिन्न झन् अनलाइन कुराले झन् हामीलाई व्यस्त पारेको छ। त्यसै कारणले गर्दाखेरि त्यो क्षेत्रमा चाहिँ एकदमै इफेक्टिभ भयो भने प्रत्यक्ष रूपमा भेटेर गर्ने सेवाकाई चाहिँ अब त्यो चाहिँ निलै हो, त्यो चाहिँ जिरो नै हो। त्यसै कारणले गर्दा त्यो चाहिँ गरेकै छैन, तर अनलाइन चाहिँ एकदमै बृहत रूपमा बढेको छ। अब यो अवसरमा हामीले यति धेरै अनलाइन हाम्रो मिडिया साथीभाइहरूसँग काम गर्ने मौका पायौँ कि अब त्यो लाइटमा आएको लाइभ कार्यक्रम गर्ने सम्पूर्ण इसाई मिडियाहरूसँग त हामीले लाइभ कार्यक्रम नगरेको कुनै पनि छैन। लगभग 18, 20, 25 नै कटिसक्यो। सो यो एउटा चाहिँ बाटो, नयाँ अवसर चाहिँ झन् यो समस्या र अनि यो हरेक अभावको समयमा पनि हामीलाई यदि हामीले चाह्यो भने चाहिँ प्रभुको सेवा हामीले अझै खुलेर अझै महिमा, त्यो परमेश्वरको महिमा बगाउन सक्छौँ। हुन्छ, हामी कार्यक्रमको अन्तिममा अब म तपाईँको बिचमा प्रश्न राख्न चाहन्छु। यो चाहिँ चारैजनाले पाले हजुरले दिनुहोला। हाम्रो आदरणीय जोसेफ दादा पछि मिलाएर हामीसँग लकडाउनको समयमा धेरै मानिसहरूले, हामी सबैजना प्राय प्रत्येकले चाहिँ सरकारको नियमलाई पालना गर्दै हामी चाहिँ घर घरमा बसिरहेको छौँ र अनि हाम्रो मण्डलीमा सधैँ जस्तो गरेर आराधना भइरहेको छैन। अनि यो टिम चाहिँ आराधना टिम भएकाले गर्दा मैले यो प्रश्नहरूको बिचमा राखेको छु। एउटा आराधनाको लागि एकदम राम्रो प्रश्न आउँछ म विश्वस्त छु यसमा। त्यही कारणले गर्दा म तपाईँहरूसँग चारैजनासँग यो हजुरहरूको विचारमा राख्न चाहन्छु। यो जुन चाहिँ अहिले यो हामीले गरिरहेको छौँ, विभिन्न तरिकाले हाम्रो अनलाइनमा सङ्गति छ, कतिजनाले यो अनलाइनमा नि पाउनु भएको छैन र साथै यो आराधना कसरी गर्ने उहाँहरूलाई थाहा पनि छैन कतिजनालाई। अनि धेरैजना जवानहरूलाई त हामी मण्डलीमा धेरैजना भइसकेपछि को जस्तो आराधनाको मिठास नपाइकन खल्लो भएको अनुभव गरिन्छ। कतिजना बस्नु नै उनीहरूले सुनिरहेको छ है। अनि ती सबै व्यक्तिहरूलाई, हामी सबैलाई चाहिँ तपाईँले कस्तो खालेको सन्देश दिन चाहन्छ, कसरी चाहिँ आराधना गर्न सकिन्छ यो लकडाउनको समयमा पनि? यो लकडाउनलाई हामीले परमेश्वरको आराधना गर्नको लागि एउटा रुकावट हामीले अवश्य पनि लिनु हुँदैन है। मैले भनिहालेँ, कुनै पनि कुराद्वारा विश्वासीहरूको निम्ति परमेश्वरले भलाइ नै उत्पन्न गर्नुहुन्छ। यो लकडाउनद्वारा मलाई लाग्छ परमेश्वरले धेरै कुराहरूबाट हाम्रो लागि भलाइ गर्नुभएको छ। र आराधना गर्नु यो के अरे विभिन्न कुराहरूद्वारा होइन, अनलाइन लाइभ सेसन्सहरू, लाइभ वर्सिप सेसन्सहरू, फेसबुक लाइभहरू, जुम मार्फत यसरी हामीले आराधना गर्न पाइरहेका छौँ होइन। त्यो प्रकारले हामीले आराधना बारेमा सिकाइ पनि राख्न पाएका छौँ। त्यो प्रकारले हामीले म्युजिकली आराधना प्रेजेन्ट वर्सिप कार्यक्रमहरू पनि गर्न पाइरहेका छौँ र गरिरहेका छौँ। अनि यो रोकिएको छैन है। अनि यसरी यसको उपयोग भइरहेको छ। अनि कुनै पनि कुराले चाहिँ परमेश्वरको महिमा र परमेश्वरको कामको लागि चाहिँ रोक्दैन जस्तो चाहिँ मलाई लाग्छ है। यो भइरहेको छ र आउँदो दिनमा पनि हामीले जुन प्रकारको सिचुएसन आए पनि त्यो प्रकारको सिचुएसनमा नै रहेर हामीले कसरी परमेश्वरको सेवा गर्ने होइन, हामीले गरिरहेको विशेष कामहरूबाट, हामीले गरिरहेको सेवाकाहरूबाट कसरी सेवा गर्ने भन्ने कुराहरूलाई हामीले अवश्य गर्नु र परमेश्वरले बाटो अवश्य खोलिदिनुहुन्छ यसको। हुन्छ, धन्यवाद। फेरि पनि यो सँगै अझै बढी म यसलाई प्रश्न चाहे धेरैचोटि यो चाहिँ फेरि पनि म बेन्जामिन दादालाई सोध्न चाहन्छु। जसरी युथहरू चाहिँ हामी प्राय कति युथहरूलाई चाहिँ भनिराख्नु पर्ने हुन्छ, आफै सेवा समितिमा नबस्ने बानी हुन्छ, घरमा मम्मी ड्याडीले सम्झाएर लग्नुपर्ने हुन्छ होइन। अनि त्यस्तो पनि हुन्छ। अनि कति ठाउँमा अनि कसरी आराधना गर्ने युथहरू चाहिँ खल्लो मानिरहेका छन्। अनि यो लकडाउनको समयमा घरमै बसेर पनि कसरी आराधना गर्न सकिन्छ? धेरै धेरै धन्यवाद प्रश्नको लागि। पहिलो कुरो चाहिँ हामीहरूले आराधना के हो भन्ने कुरो बुझ्न एकदमै जरुरी छ। आराधना शनिबारको एक दिन, हप्ताको 6 दिन छोडेर 7औं दिनको एक दिन 2 घन्टाको लागि चर्चमा उपस्थित भएर केही भजन र कोरस गाएर प्रभुको वचन सुनेर स्तुति प्रशंसा गरेर मात्र हुने कार्य आराधना होइन। शनिबारको लागि मात्रै है। आराधना चाहिँ त्यो पनि आराधना हो, त्यो सामूहिक आराधना हो। तर परमेश्वरले चाहेको चाहिँ सामूहिक आराधना सँगसँगै व्यक्तिगत आराधना पनि हो। व्यक्तिगत आराधनाको अझ एकदमै विशेष
गहकिलो समयमा हामीहरू छौँ जस्तो लाग्छ मलाई है, झन् धेरै नजिक हुनेछ। झन् धेरै नजिक हुने समय। पहिलो कोरिन्थी 3:16 के भन्छ भने, के तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ है। भनेको अर्थ परमेश्वरको पवित्र आत्मा हामीहरूमा बास गर्छ भने हामीहरू एक एक व्यक्तिगत रूपमा परमेश्वरको के भयो त मन्दिर भयो। अब आराधना चाहिँ हामीहरू कसरी गर्न सक्छौँ भने परमेश्वरको वचनको पालना गरेर। परमेश्वरको वचनको पालना हामीहरू केवल चर्चमा 2 घन्टाको लागि मात्रै गर्न पाउँछौँ र सक्छौँ? पक्कै पनि होइन। परमेश्वरको वचनको पालना कहिले कहिले गर्न सक्छौँ? हिँड्दा, बस्दा, उठ्दा, ढल्कदा, सुत्दा, निदाउँदा, कुनै पनि अवस्थामा हामीहरू परमेश्वरको वचनको आज्ञा पालन गर्न सक्दछौँ। वचन सुन्ने र पालना नगर्ने व्यक्ति चाहिँ कस्तो हो भन्ने कुरो हामीले थाहा पाइरहेकै कुरा हो। त्यही कारणले गर्दाखेरि वचन भन्ने तर आफू चाहिँ भन्ने तर पालना नगर्ने व्यक्ति पनि है त्यसमा पर्छ। वचन सुन्ने मात्रै होइन, बोल्ने पनि त्यसमा पर्यो है। सो आराधना चाहिँ के हो त भन्दाखेरि आराधना गीत भजनमा मात्र सीमित छैन। अझ म त आराधनालाई त गीत र भजनसँग म के भन्छ त्यो क्याटेगोरीमा राख्न पनि चाहन्छु। आराधना चाहिँ हामीहरूले प्रभु येशू ख्रीष्टको जीवन गवाई जिउने बलिदानको जीवन शैली र जीवन यापन। जब जब हामीहरू परमेश्वरको वचन अनुसार हिँड्छौँ, डुल्छौँ, मान्छौँ, गर्छौँ, तब तब प्रत्येक पल प्रत्येक समय प्रभुको आराधना भइरहेको छ। अब तपाईँले बुझ्नु हुन्छ कि हुन्न होला, आराधना चाहिँ कहाँ कहाँ र कहिले कहिले गर्न सकिन्छ भनेपछि हिँड्दा, बस्दा, उठ्दा, ढल्कदा, सुत्दा, जहाँकै पनि प्रभु उहाँको आराधना भएको चाहनुहुन्छ। कसरी? उहाँको वचन अनुसार हामीले जिउँदो बलिदानी आफ्नो जीवनलाई समर्पण गर्नु। रोमी 12:1, 2, 3, 4 पुरै हामीले चाहिँ स्मरण गर्न सक्छौँ है। पूर्ण रूपले नयाँ भयो, अलिअलि मात्रै पूर्ण रूपले नयाँ भयो। धेरै धेरै धन्यवाद जवानहरू। हाम्रो मण्डली अहिले बन्द भएको छ र यो अवस्थामा पनि हामीले आराधना गर्न सक्छौँ। कसरी भन्दाखेरि जीवनको गवाई भनेर हरेक पलमा उहाँको वचन अनुसार जीवन। धन्यवाद। एकदम निकै राम्रो जवाफ तपाईँले दिइसक्नु भएको छ। हाम्रो यही प्रश्न हाम्रो प्रभुदासजीसँग सोध्न चाहन्छु। त्यही हो खास भन्ने नि भनेको लास्टमा गएर प्रसङ्ग चाहिँ त्यही नै हो है। यदि सङ्गीत अनि त्यसपछि सङ्गतिमा भेला हुने कुरालाई तपाईँले आराधनाको रूपमा लिँदै हुनुहुन्छ भने त त्यो त अनलाइन पर्याप्त छ है। जुन चाहिँ मण्डलीको अनलाइन सङ्गतिमा गएर बस्यो भने नि तिमी मेरो अनलाइन सङ्गतिमा नबस भनेर भन्दै भन्दैन। त्यो त जहाँ पनि जान सकिन्छ। शनिबार त झन् बिहानदेखि नै खुल्ला हुन्छ है। जहाँ पनि जान सकिन्छ। तपाईँहरू त्यस्तो खालको सङ्गतिमा गएर बस्नुहोस् अनि भेला के भन्छ त्यहाँ गएर तपाईँले सङ्गतिको आनन्दलाई उठाउन सक्नुहुन्छ। तर आराधना भनेको चाहिँ त्यो मात्रै होइन है। आराधना भनेको चाहिँ त्यो मात्रै होइन। आराधना भनेको चाहिँ हामीहरूले हाम्रो जीवन कस्तो प्रकारले जिउँछौँ त्यो नै सबैभन्दा ठुलो आराधना। त्यस कारणले गर्दाखेरि मैले गिटार बजाउनु पाइनँ वा सङ्गीत गाउनु पाइनँ वा चर्चमा गएर ठुल्ठुलो स्वरले गीत गाउनु पाइनँ भनेर भन्ने सोच भएको जवानहरू वा कुनै अरू क्रिस्चियनहरू पनि हुनुहुन्छ भने त्यो सोच नराखौँ। आराधना भनेको त हाम्रो जीवनशैली हो। यो जीवन कसरी परमेश्वरमा बिताउँछौँ त्यसले नै हाम्रो आराधनाको जीवन देखाउँछ। प्रत्येक पललाई चाहिँ नै हामीले गर्न सक्छौँ। यही प्रश्न कुरा नै सकिँदै गयो है। तर कार्यक्रमको अन्तिम मञ्च जुन चाहिँ तपाईँले अघि कुरा राख्नुभयो त्यो नआउने कुरोहरू है, त्यसमा चाहिँ कस्तो भन्दाखेरि हामी मानिस जाति भइसकेपछि हामीहरू चाहिँ एकदमै डिमान्डिङ हुन्छौँ है। डिमान्डिङ हुन्छौँ। जस्तै अब हाम्रो पहिलाको हाम्रो बाजेहरू बुवाहरूले सङ्गति गर्ने बेलामा त्यति बेला 3-4 जना मात्र बसेर एउटा मादलकै भरमा पनि उहाँहरूले सेवाकाई गर्नुहुन्छ। तर जति यो इयर्सहरू बढ्दै गयो त्यति नै अब डिमान्ड बढ्दै गयो होइन। अहिले त चर्चमा त अब सामान्य समयमा चाहिँ ड्रम नभइकन चाहिँ सङ्गति नै गर्न नपर्ने जम्मसम्म पनि पुऱ्याइसकेको थियो है। अरू नभए पनि ड्रम्स चाहिँ एउटा हुनैपर्ने हो। सो त्यसबाट हामी के बुझ्छौँ भने मान्छे एकदमै डिमान्डिङ छ होइन। सो अहिलेको युथहरू चाहिँ सङ्गतिमा आउन मान्दैन। किन भन्दाखेरि हामीले चाहिँ उनीहरूलाई चाहिएको कुरोहरू दिइराखेका हुँदैन। झन् अब अनलाइन भइसकेपछि त के भयो भन्दाखेरि यसमा त झन् धेरै पर्सनल चोइसेसको कुरोहरू भयो होइन। सो हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि उनीहरूलाई चाहिने कुरो चाहिँ हामीले कसरी दिन सक्छौँ भन्ने कुरोहरू चाहिँ हामीले गर्नु पऱ्यो होइन। जुन चाहिँ हामीले आराधनाको कुरोहरू बाहिरकोबाट सुनेको थियो भन्ने कुरो आफ्नो एउटा छ। तर त्यो एरियातिर डोराउने काम चाहिँ फेरि मण्डलीले गर्न सक्नु पर्ने
सो मण्डलीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि उनीहरूले आउने वातावरण बनाइदिनु ओके पर्यो भन्नु। सो उनीहरूलाई मनपर्ने कुरोहरू के छ त्यो कुरोहरूलाई चाहिँ समावेश गर्नु पर्यो जुन चाहिँ हामीले अनलाइन सेवाहरू अहिले गरिरहेका छौँ भने अनलाइन सेवा पनि एउटा राम्रो तरिकाले चाहिँ हामीले प्रस्तुत गऱ्यो भने मान्छेहरू चाहिँ एकदमै एट्र्याक्ट हुँदो रहेछ क्या है अहिले हामीले चाहिँ अघि नै हामीले तपाईँलाई भनि नै रहेको छ हामी चाहिँ बाल सङ्गतिमा छौँ है अनि बाल सङ्गतिको हामीले जहिले पनि शनिबार चाहिँ बाल सङ्गति सञ्चालन गर्छौँ अनि जब हामीले त्यो 1 महिना त्यो केही पनि थिएन अनि त्यसपछि सुरु गऱ्यौँ त्यति बेला चाहिँ हाम्रो चाहिँ के थियो भन्दाखेरि अब यो कस्तो हुन्छ के हुन्छ भनेर हामी आफै पनि कन्फिडेन्ट थिएन तर हामीले सुरु गऱ्यौँ अनि त्यति बेला चाहिँ यो काठमाडौँको नै 2-3टा चर्चहरूलाई चाहिँ हामी इन्भाइट गरेर गऱ्यौँ होइन अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ बालबालिकाहरू एकदमै एक्साइटेड भयो है अनि त्यसपछि अहिले चाहिँ हामीले जब बाल सङ्गति चलाइरहेका हुन्छौँ त्यति बेला चाहिँ हामीसँग चाहिँ युकेबाट हङकङबाट इन्डियाबाट भुटानबाट त्यस्तो विभिन्न एरियाबाट चाहिँ अब चाहिँ बच्चाहरू समावेश हुन लागेको छ हजुर सबै नेपाली नै हो। हामीले चाहिँ यो जुन चाहिँ अहिले यो एउटा सिचुएसन परमेश्वरले हामीलाई दिनुभएको छ यो सिचुएसनलाई चाहिँ हामीले चाहिँ एकदमै पोजिटिभ वेमा पनि लान सक्छौँ जुन चाहिँ हामीले पहिला गर्न सकिरहेका थिएनौँ अब यो अनलाइनको कारणले गर्दा चाहिँ हामीसँग टाढा टाढा हुनुभएको दाजुभाइहरूसँग पनि हामीले चाहिँ सङ्गति गर्न सक्यौँ अनि यो चाहिँ एउटा इसाईको लागि मात्र नभइकन चाहिँ एउटा नन इसाईको लागि पनि हुँदो रहेछ जस्तो लाग्यो है हामीले चाहिँ अब यो जुन चाहिँ यो एउटा सानो म भनिहाल्छु अनि है जुन चाहिँ यो के भन्छ होला कोरोना भाइरस सिचुएसनको बेलामा चाहिँ युट्युबमा चाहिँ हामी एकदम निल थियौँ पहिला होइन अब यो कोरोना भाइरसको कारणले गर्दा चाहिँ हामी अलिकति एक्टिभ भयौँ हजुर होइन अनि भिडियोहरू पनि यताउताहरू पनि निकाल्यौँ होइन लिरिकल भिडियो यताउताहरू पनि निकाल्यौँ अनि बच्चाहरूको कोल्याब अनि ठुलोहरूको कोल्याब गरिकन एकदमै अरू मान्छेहरूलाई पनि इन्भल्भ गराउन हामीले धेरै गऱ्यौँ अनि त्यति बेला चाहिँ अब त्यो एनालाइटिकलमा गइहाल्दो रहेछ क्या है दिमाग होइन अनि त्यो अब हेर्थ्यो होइन अनि जहिले पनि युट्युबमा हेर्ने बेलामा चाहिँ जहिले पनि एउटा डिसलाइक चाहिँ आइरहेको हुने क्या है डिसलाइक जहिले पनि एउटा आइरहेको हुने अब पहिला चाहिँ अलिकति यसले किन डिसलाइक गर्यो होला भनेर चाहिँ अब अलिकति मनमा खुल्दुल्यो नि तर पछि बुझ्दै जाँदाखेरि चाहिँ त्यो चाहिँ इसाईले पछ्याउने व्यक्ति होइन जस्तो लाग्यो होइन अनि त्यसपछि जे भए पनि हामीले जे कुरो गरेको छौँ त्यो हामीले इसाईहरूको लागि गरे तापनि त्यो चाहिँ अब अरूहरूले पनि हेरि नै रहेको रहेछ भनिकन चाहिँ हामीलाई एउटा त्यो ढुक्कपना आयो क्या सो परमेश्वरले जस्तै सिचुएसन भए पनि त्यो सिचुएसनबाट चाहिँ आफ्नो ग्लोरी चाहिँ लिनु नै हुँदो रहेछ सो हामी चाहिँ त्यो कुरोमा चाहिँ खुसी छौँ यो समयमा पनि ओके साँच्चै नै एकदम हामीले अहिलेसम्म जति प्रश्नहरू मैले सोधेँ अनि जति प्रश्नमा हामी छलफल गऱ्यौँ साँच्चै नै यो चित्तमुख कुराकानी नै यसैको निम्ति हो हामी चाहिँ एक्लै अर्कालाई जानेको नजानेको कुरा हामीले सेयर गर्छौँ अनि सबैजनाको आफ्नो एउटा अनुभव हुन्छ प्रभु यीशु ख्रीष्टसँग सबैजनाले जिइराख्नु भएको छ चाहे 10 वर्ष होस् चाहे 1 वर्ष होस् हरेकको आफ्नो अनुभव छ अनि यसरी हामीले यो दिनहरू तपाईँलाई हामी यो कार्यक्रममा यति बेरसम्म हामीसँग जोडिनु भयो लामो समयसम्म हाम्रो भिडियोलाई हेर्नुभयो अनि हामीले तितो कुराकानीमा विभिन्न प्रकारका आशिषका कुराहरू र अनि कति जान्नै पर्ने विषयहरूलाई हामीले रहेर सिक्न पायौँ अनि आशा गर्छु तपाईँ हामी यो भिडियो हेरेर धेरै आशिषित छौँ अनि हामी आउने दिनमा यसरी साँच्चै नै तपाईँ हाम्रो बिचमा यसरी नै विभिन्न व्यक्तिहरूसँग प्रभुका छोराछोरीहरूसँग रहेर उहाँहरूको अनुभवलाई हामी एकअर्कासँग सेयर गर्नेछौँ हेर्दै गर्नुलाई तबसम्मको लागि प्रभु यीशुले तपाईँको जीवनमा प्रशस्त आशिष राख्नुभएको होस् जय मसीह।